नमस्कार साथीहरु, मेरो च्यानल नेपाल अनलाइन क्लोजमा आज पनि म उपस्थित भएको छु एउटा नयाँ स्ट्र्याटेजीसँग, जुन आज हाम्रो स्ट्र्याटेजी छ हाइकिन एसी चार्ट प्याटर्न। र यो हाइकिन एसी चार्ट प्याटर्नले के गर्छ भन्दाखेरि तपाईलाई अहिले हाम्रो जुन खालको क्यान्डल बनिरहेछ एउटा स्मुथ क्यान्डल बनाउन सहयोग गर्छ। जस्तै अहिले नेप्सेको हामीले हेरिरहेछौँ, हेर्नुस्। अब यो चार्ट हेरेर हामीलाई नर्मल क्यान्डलको चार्ट हो। यो चार्ट हेरेर हामीलाई अहिले एक्ज्याक्टली हामीले कहाँ ट्रेड लिने कहाँ एक्जिट हुने भन्न हामीलाई अलिकति गाह्रो हुन्छ। तथापि यो क्यान्डलले देखाए पनि यसमा स्मुथनेस छैन। तर जब म एउटा हाइकिन एसी चार्ट लाउँछु, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुस्। अब यहाँनिर कहाँसम्म अप ट्रेन्ड थियो हेर्नुस्, यहाँबाट फेरि रेड छ। यहाँनिर एकदम क्लियर भएको छ यो जुन चार्ट, हैन? यो चाहिँ तपाईको, तर यो चार्टबाट तपाईले कहाँनिर इन्ट्री लिने कहाँनिर एक्जिट लिने सबैले थाहा पाउनुहुन्छ। यहाँनिर जुन रेड क्यान्डल हुन्छ त्यहाँ एक्जिट लिनुहोस् र जहाँ ग्रीन क्यान्डल हुन्छ त्यहाँनिर इन्ट्री लिन सक्नुहुन्छ। हो ल, अब हेर्नुहोस्, हाइकिन एसी यही हो। तर जब तपाईले नर्मल चार्ट लाउनुहुन्छ यहाँनिर हेर्नुहोस्, यहाँनिर अलिकति नोइज बढी भयो हैन। यहाँनिर अब जस्तै कहाँ माथि रातो फेरि हरियो फेरि रातो फेरि हरियो। तर यसमा अप ट्रेन्डमै भए पनि यो एउटा तपाईको रातै क्यान्डलले पनि त तपाईको रातो क्यान्डल भयो, बियरिश क्यान्डल भए पनि त मार्केट अप ट्रेन्ड त भएको छ नि त, हैन? तर यो बियरिश क्यान्डलले पनि बुलिश क्यान्डलको केही पोर्सनलाई कन्टेन गरेको छ। तर यहाँ चाहिँ के देखियो, यहाँनिर अब यहाँ बियरिश देखियो यो पनि। तर यसलाई पनि हामीले अप ट्रेन्डमै लान सकियो, देखाउने क्लियर पिक्चर भयो भने सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस्, अब एनटिसीको हेरौँ। एनटिसीमा हेर्नुहोस् कति स्मुथनेस छ। यहाँदेखि माथि अप ट्रेन्ड भयो, फेरि यहाँदेखि डाउन ट्रेन्ड भयो, यहाँदेखि फेरि अप ट्रेन्ड भयो, यहाँदेखि फेरि डाउन ट्रेन्ड, अप ट्रेन्ड, डाउन ट्रेन्ड, हैन? हेर्नुहोस् कति स्मुथनेस आयो, हैन? अब यहाँदेखि तल डाउन ट्रेन्ड सुरु भएको निकै लामो डाउन ट्रेन्ड भयो। हो, अब तर साथीहरु के छ भने यो चार्टमा क्यान्डलले जसरी काम गर्छ, यो हाइकिन एसी चार्टमा, हाम्रो नर्मल चार्टमा अर्कै तरिकाले क्यान्डलले काम गर्छ। यसको काम गर्ने फरक हुन्छ, ओपनिङ कहाँ क्लोजिङ कहाँ, हैन? योतिर हामी कुरा गर्नेछौँ। पहिलो कुरो गरेर हाइकिन एसी के हो। हाइकिन एसी भनेको एउटा चार्ट प्याटर्न हो जुन जापानबाट डेभलप भएको थियो, है? र यसमा चाहिँ ओपनिङ क्लोजिङ कहाँबाट हुन्छ भन्दा हामीले हाम्रो जस्तै अब यसको जस्तै पहिलो क्यान्डललाई यसले आधार बनाएर सेकेन्ड क्यान्डल ओपन गरिरहेको हुन्छ। जस्तै पहिलो क्यान्डलको ओपन र क्लोज, यहाँ राम्रोसँग सुन्नु होला। पहिलो क्यान्डलको ओपन र क्लोज डिभाइड बाइ 2 गर्दाखेरि नेक्स्ट क्यान्डल ओपनिङ हुन्छ। यहाँ हेर्नुहोस्, यसको ठिक्क सबै क्यान्डलहरू यहाँ हेर्न सक्नुहुन्छ। अलिक ठुलो बनाएर हेरौँ यसलाई, अलिक ठुलो बनाएर हेरौँ। सबै क्यान्डलहरू बीचबाट ओपन भइरहेछन् हाइकिन एसीमा, हैन? हाइकिन एसीमा सबै क्यान्डलहरू बीचबाट ओपन भइरहेछ। यहाँ यो पनि बीचबाट भयो, यहाँ पनि बीचबाट भयो, यहाँ पनि बीचबाट भयो। अब ओपन कहाँबाट किन बीचबाट भयो भन्दा यहाँ पनि बीचबाट, यहाँ पनि बीचबाट। अब बियरिशलाई पनि हेरौँ, बीचबाटै भयो, हैन? यो पनि बीचबाटै भएको छ। किन भन्दाखेरि यसको ओपन कहाँ थियो, ओपन यहाँ भयो, हैन? क्लोज यहाँ भयो, हैन? हो, ओपन यहाँ भयो, क्लोज यहाँ भयो। अब यो नेक्स्ट क्यान्डलको चाहिँ के हुन्छ, ओपन कहाँ हुन्छ भन्दाखेरि यहाँनिर यो क्यान्डलको बीचमा हुन्छ, है? यहाँ बीचमा आउँछ। यसको यो क्यान्डलको हाई लो डिभाइड बाइ 2। तपाईलाई म फर्मुला पनि देखाउँछु साथीहरु। यो फर्मुला हेर्नुस्, यहाँ तपाईले फर्मुला हेर्न सक्नुहुन्छ। यसको फर्मुला, हाइकिन एसीको फर्मुला के छ त? अब ओपनमा के छ, 1/2 ओपन अफ प्रिभियस बार प्लस क्लोज अफ प्रिभियस बार, हैन? अब क्लोज के छ भन्दाखेरि चाहिँ क्लोज चाहिँ तपाईको करेन्ट प्राइस, ओपन चाहिँ प्रिभियस प्राइसलाई लिन्छ भने क्लोज चाहिँ करेन्ट प्राइसलाई लिन्छ। करेन्ट प्राइसको जस्तै तपाईको यो प्राइस भयो भने ओपन, हैन? यो ओपन भयो, हाई भयो, अनि यो क्लोज भयो, अनि यो अहिले क्लोज कति चलिरहेछ, अनि हाई लो। यसको चारैवटा प्राइसलाई हामीले डिभाइड गर्यौं भनेदेखि यसको क्लोज प्राइस आउँछ साथीहरु। हो, अब यो बुझ्यो हामीले, हैन? अब जस्तै तपाईले चार्ट बिना कहिले पनि ट्रेडिङ नगर्नुस्। चार्ट चाहिँ तपाईले जस्तै अब फ्रीमा चार्ट पाउन सक्नुहुन्छ। यो मेरो चाहिँ पेड हो, मेरो लगानीको। तर तपाईले फ्रीमा मेरो capital.com बाट पनि फेरि चार्ट पाउन सक्नुहुन्छ, है? यो मेरो capital.com लगइन गर्नुस्, त्यसपछि चार्टमा जानुस्। नेप्से अल्फाबाट पनि फ्रीमा पाउन सक्नुहुनेछ। अब म तपाईलाई फेरिबाटै देखाउँछु, हैन? अब
तर फेरिबाट चाहिँ के हुन्छ भन्दा साथीहरू, तपाईँको यो रियल टाइम मार्केटसँग अपडेट भइरहेको हुँदैन है। अब यो चाहिँ मार्केट क्लोज भइसकेपछि मात्रै त्यसले डाटा लिने गर्दछ। हेर्नुहोस् अब यहाँनिर एनटिसीले हेर्नुहोस्, अब एनटिसी यहाँनिर यस्तो छ। अब यो हाइकिन एसीमा हामी जाउँ, हाइकिन एसी क्यान्डलमा जाउँ। हाइकिन एसीले अहिले पनि रातै देखाइरहेछ। नर्मलमा यहाँनिर लास्ट पोइन्ट के छ, यहाँनिर रेड छ होइन, बियरिस चाहिँ क्यान्डल छ अहिले पनि। तर नर्मल क्यान्डलमा जानु हो भने के छ, यहाँ ग्रिन छ है। अब तर यो ग्रिन चाहिँ के हो, स्पिनिङ टप ग्रिन भयो। अब यसले नन डिसिजन क्यान्डल पनि भन्छ। अब नन डिसिजनको मतलब के त, हामीले यहाँ बाइङ पोजिसन लिने कि सेलिङ पोजिसन लिने त होइन भन्ने हामी कन्फ्युजन हुन सक्छ। अब यो नन डिसिजन क्यान्डल चाहिँ हामीलाई केबाट क्लियर भयो, हामी हाइकिन एसीबाट क्लियर भयो। अझै पनि मार्केट बियरिसतिरै छ भन्ने बुझिन्छ। अहिले हामीले बाइङ डिसिजन लिइहाल्नु हुँदैन साथीहरू है। अब हामीले बाइङ डिसिजन कस्तो बेला लिने त भन्दाखेरि, जब क्यान्डल हेर्नुहोस्, जब एउटा क्यान्डल यसरी ओपन भएर यो माथितिर स्याडो बनाइरहेछ, माथितिर स्याडो बनाइरहेछ भने ठुलो क्यान्डल छ र माथितिर स्याडो बनाइरहेछ भने राम्रो सोच्नुलाई यसले के गर्छ, मार्केटको बियरिस सङ्केत गर्छ है। बियरिस सङ्केत हेर्नुहोस्, माथितिर सबै क्यान्डल छ भने, स्याडो छ भने है, ग्रिन क्यान्डल भएको छ र माथितिर स्याडो आयो भनेदेखि तपाईँले बाई पोजिसन एकदम लिइहाल्न सक्नुहुन्छ र लिइहाल्न सक्नुहुन्छ। अब ठुलो रेड क्यान्डल आयो र तलतिर यसको विक बन्यो, स्याडो बन्यो भने तपाईँले सेल पोजिसन लिइहाल्न सक्नुहुन्छ। अब जस्तो तपाईँले कुन स्ट्राटेजी के अरे ट्रेड भ्यालिडिटी अफ ट्रेड अप गरिराख्नु भएको छ, 1 दिनको लागि हो कि 2 दिनको लागि हो कि। अब हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ डेली क्यान्डल लगायो भने त राम्रो हो होइन, तर टुडेको क्यान्डल पनि लाउन सक्नुहुन्छ होइन। टुडेमा गर्दाखेरि यसरी बनायो, डेली क्यान्डल लाउनुहोस्। डेली क्यान्डल लाउनु म चाहिँ ठिक देख्छु होइन, डेली क्यान्डलको आधारमा गर्दा। किनभने हामीले डेलीभन्दा सानो क्यान्डल लाएर काम छैन, डेली नै लाउनुहोस्। अब तर कति बेला डिसिजन नलिने त साथीहरू, यहाँनिर चाहिँ यसले भन्न खोजेको के हो, जब ग्रिन हुन्छ त्यति बेला तपाईँले बाई पोजिसन लिइहाल्नुहोस् होइन, जब रेड हुन्छ त्यति बेला सेल पोजिसन लिइहाल्नुहोस्। तर हामीले विचार गर्नुपर्ने कुरो के हुन्छ, रेडमा पनि कहिलेकाहीँ सानो क्यान्डल बनिदियो, सानो खालको क्यान्डल बनिदियो होइन, जसको क्यान्डलको चाहिँ स्याडो तलमाथि बराबर हुन्छ भने त्यति बेला हामीले डिसिजन लिइहाल्नु हुँदैन साथीहरू, नेक्स्ट क्यान्डललाई वेट गर्नुपर्छ होइन। अब ग्रिनमा पनि, अब ग्रिनले त बाई भन्छ तर पनि यस्तो क्यान्डल बनिदिन्छ कहिलेकाहीँ। यहाँ हेर्नुहोस्, अब यहाँनिर त ग्रिन छ नि होइन, यहाँ हेर्नुहोस् यहाँनिर ग्रिन क्यान्डल यो हेर्नुहोस्। अब यो सानो यसको बडी हो तर विक ठुलो भयो, स्पिनिङ टप क्यान्डल भयो यो होइन, यसलाई इन्भर्टेड ह्यामर पनि भन्न सक्छौँ। अब यहाँनिर यस्तो क्यान्डल भयो, अब तर यहाँनिरबाट के भयो, यो मार्केट यसले त बाई सिग्नलै दिइरहेको थियो तर के भयो, रिभर्स भयो। त्यस कारण सानो क्यान्डलमा डिसिजन नलिनुहोस्, अर्को ठुलो क्यान्डल हेर्नै पर्छ हामीले। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर सानो एउटा यस्तै क्यान्डल आएको थियो, नेक्स्ट क्यान्डल ठुलो आइदियो। अब यो चाहिँ तपाईँले यहाँ 100% प्रफिट बुक गर्न के बाइङ डिसिजन लिन सक्नुहुन्छ होइन, यो माथि गइदियो। अब हो यहाँ बुझ्नुपर्ने कुरो यही हो साथीहरू। अब तपाईँले ट्रेडिङ गर्दाखेरि जहिले पनि यदि लसमा गइराख्नु भएको छ, तपाईँको ट्रेड रिभर्स भइरहेछ भनेदेखि हाइकिन एसी क्यान्डल युज गर्नुहोस्। तपाईँले क्लियर भिजन पाउनुहुनेछ, कहिले बाई गर्ने कहिले सेल गर्ने भन्ने होइन। र ठुलो क्यान्डल हेर्नुहोस्, र ठुलो क्यान्डल हेर्दाखेरि बाइङ गर्दैन हुँदैछ भने ग्रिन क्यान्डल हेर्नुहोस्, त्यसको विक माथि होस् जहिले पनि, याद गर्नुहोस् होइन। ठुलो क्यान्डल, बडी चाहिँ क्यान्डलको ठुलो होस् र विक माथि छ भने त्यसले पक्का डिसिजन लिन्छ। तर सानो क्यान्डल छ, सानो क्यान्डल बनेर छ, बडी सानो भएको क्यान्डल, विक मात्रै दुईतिर ठुलो ठुलो छ, यसलाई स्पिनिङ टप क्यान्डल पनि भन्छ होइन। अब इन्भर्टेड ह्यामर भन्दा, इन्भर्टेड ह्यामर जस्तो खालको क्यान्डल यो हेर्नुहोस्, इन्भर्टेड ह्यामर जस्तो भयो होइन। यस्तो क्यान्डलहरू भयो भने चाहिँ डिसिजन लिन हाल्नुहोस् है। अब एनआरआइसीको हेरौँ, एनआरआइसीको हेर्दाखेरि के छ हेर्नुहोस्, यहीँनिर हामीले अहिले सेल भनिरहेको थियो एनआरआइसीले होइन। अहिलेसम्म तपाईँको बाइङ डिसिजन यहाँनिर यसले दिइरहेको छैन। यहाँ सेल भनेको थियो, हामीले यति बेला रेड क्यान्डलमा हामीले सेल गरिहालेको भएदेखि हामीले राम्रो स्टप लस गर्न सक्थ्यौँ होइन। अब यहाँनिर हेर्नुहोस्, यो क्यान्डल ठुलो बडी भएको क्यान्डल आएको छ हो। अब यहाँनिर क्यान्डल बडी भएको क्यान्डल आयो तर यसमा के थियो, विक धेरै थियो भनेपछि नेक्स्ट क्यान्डल हामीले वेट गर्ने। हामीले यहाँनिर बाइङ डिसिजन लियौँ भनेदेखि राम्रो हुन्छ। ग्रिन क्यान्डलमा पनि तपाईँले बाई डिसिजन लिइहाल्नुहुन्छ तर राम्रो बडी भएको चाहिँ हेर्नुहोस् र माथितिर विक हुनु पर्यो। ग्रिनमा जहिले पनि माथितिर विक हुनु पर्यो, यो पटक पटक भनिरहेको छु साथीहरू, किनभने तपाईँलाई यो फोकस होस्।
ग्रिनमा माथितिर ठुलो बढी भएको र माथितिर स्याडो भएको क्यान्डलले चाहिँ हामीलाई बुलिस एकदम बुलिसको सङ्केत गर्छ र रेडमा चाहिँ तलतिर विक भएको र बढी ठुलो भएको छ भनेदेखि त्यसले रिभर्सल ठुलै रिभर्सल बियरिसतिर जाने सङ्केत गराउँछ साथीहरू है। र तपाईँले के गर्नुहोस् अब यसको साथमा एउटा अर्को पनि सिम्पल इन्डिकेटर छ एउटा के गर्नुहोस् एकुरेट ट्रेडको लागि म्याकडी लाउनुहोस् म्याकडी र भोल्युम पनि लाउनुहोस् है। अब एचिमोको क्लाउड यो तपाईँको यो के भन्छ यसलाई हाइकेन एसी चार्ट प्याटर्न त्यसै पनि एउटा पर्फेक्ट म चाहिँ मेरो विचारमा चाहिँ पर्फेक्ट चार्ट प्याटर्न भन्छु। यो चार्ट प्याटर्नको आधारमै पनि हामीले ट्रेडको डिसिजन लिन सक्छौँ, अरू केही पनि चाहिँदैन यसको लागि। मैले देखेअनुसार हामीले यसमा ट्रेड गऱ्यौँ भनेदेखि पक्का पनि हामी 70% सक्सेसै हुन्छौँ साथीहरू है। तर एउटा कुरो यहाँ मैले भन्न छुट्याएँ, जस्तै तपाईँले ग्रिन क्यान्डलमा बाइङ डिसिजन लिनुभयो होइन, यहाँ लिनुभयो, अब सेल पोजिसन कहाँ लिने भन्दाखेरि यो जबसम्म बढिरहेको छ बढ्न दिनुहोस्, यहाँसम्म गयो यहाँसम्म पर्खिनुभयो, जब रेड क्यान्डल आउँछ बाइङ डिसिजन लिइहाल्नुहोस्, स्टप के अरे बाइङ प्रफिट बुक गरिहाल्नुहोस् होइन। अब रेड क्यान्डल छोडिदिनुहोस्, फेरि जब ग्रिन क्यान्डल आउँछ तपाईँले बाइङ डिसिजन यो सानो क्यान्डलमा डिसिजन नलिनुहोस्, यस्तो क्यान्डलमा डिसिजन लिनुहोस्, अर्को क्यान्डल वेट गर्नुहोस्, यहाँनिर फेरि रेडै भयो। अब यहाँनिर हेर्नुहोस् यो क्यान्डलले के भनिरहेको थियो तपाईँलाई, यो क्यान्डलले चाहिँ एकदम बाइङ पोजिसन लिइ भनेको थियो, यहाँनिर बाइङ लिनुहोस्, यहाँ बाइङ लिइसकेपछि तपाईँले फेरि यो रेड क्यान्डल यहाँनिर सेल गरिदिनुहोस् होइन। र कहिले प्रफिट हुन्छ कहिले लस हुन्छ साथीहरू एक्ज्याक्टली भन्न सकिँदैन, तर पनि यहाँनिर तपाईँलाई के भयो लस भएन, अलिक थोरै मात्रै प्रफिट हुन सक्ने चान्स यहाँ भयो होइन। फेरि यहाँनिर तपाईँले सेल गरिसकेपछि यति लसबाट तपाईँ बच्नुभयो। अब यसमा पनि डिसिजन नलिनुहोस्, यसमा पनि डिसिजन नलिनुहोस्, यहाँसम्म तपाईँको आयो, फेरि यहाँनिर यसमा डिसिजन नलिनुहोस्, यसमा गएर डिसिजन लिनुहोस् होइन, यसमा डिसिजन लिँदाखेरि यहाँसम्म प्रफिट बुक गर्न सक्नुभयो होइन। अनि फेरि यसमा सेल गर्नुहोस्, यसमा सेल गरिसकेपछि यहाँसम्म हेर्नुहोस् होइन। हो अब अहिले पनि एनआरआइसीले के भन्छ, एनआरआइसीले अहिले पनि हाम्रो बाइङ डिसिजन दिइरहेको छैन, सानो क्यान्डल छ विक तलतिर भइरहेछ, यो अझै झर्छ भन्ने यसले सङ्केत गरिरहेछ होइन। मैले भनिहालेँ नि रेड क्यान्डलमा यदि विक ठुलो छ बढी तल विक चाहिँ तलतिर आएको छ भनेदेखि त्यसले अझै रिभर्सलको सङ्केत गराउँछ होइन। हो अब त्यसको साथमा यथापि यो हाइकिन एसी चार्ट प्याटर्न पर्फेक्ट भए पनि त्यसको साथमा यदि तपाईँले भोल्युम युज गर्नुभयो र म्याकडी इन्डिकेटर भने सुगन्ध साथीहरू होइन, अहिले यसले तपाईँलाई के भन्छ अझै पनि यो बियरिसतिरै छ होइन, बियरिस म्याकडी के छ बियरिसतिरै छ, यसले पनि अझै पनि तपाईँलाई बाई सिग्नल दिइरहेको छैन होइन, हिस्टोग्राम पनि बढ्दै गइरहेछ। अब यहाँनिर तपाईँको भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि अहिलेसम्म सेलरकै भोल्युमहरू देखिरहेछ, सानो सानो भोल्युमहरू छ, अहिले पनि यसमा रिभर्सल छैन भनेपछि पर्फेक्ट हो। यो अहिले पनि हामीले बाई पोजिसन लिइहाल्नुपर्ने ठाउँ छैन, यो अहिले पनि सेल पोजिसनमै छ एनआरआइसी होइन। अब नबिल हेरौँ ल, नबिल होइन साथीहरू एनबिएल हेरौँ, एनबिएलले के छ त, एनबिएलमा हेर्नुहोस्, एनबिएल अहिले पनि हाम्रो सेल पोजिसनको लागि ठिक छ, बाई पोजिसन अहिले पनि हामीले लिनु हुँदैन यो चार्ट अनुसार है। तर मैले अघि भने तर तपाईँलाई मार्केट टाइम अनुसार अपडेटेड चार्ट हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको पेड अप्सन मेरो लगानीबाट हेर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँको एनटिसीमा के छ, अहिले एनटिसीमा हेर्नुहोस्, यो रियल टाइम अनुसार अपडेट हुन्छ, यो चाहिँ मार्केट खुलेको छैन त्यसकारण यो अहिले अपडेट भएको छैन, मार्केटसँग चल्छ यो पनि एउटै हो चार्ट प्याटर्न होइन। अब यो पेड र फ्रीमा केही त्यति फरक छैन होइन, तर यति नै कुरा के हो भने यो मार्केट अनुसार यो पेड चाहिँ अपडेट भइरहेको हुन्छ भने फेरि चाहिँ मार्केटको क्लोज पछि मात्रै अपडेट हुन्छ, त्यही कुरा हो साथीहरू। अब एनबिएलमा पनि के छ अहिले हिजोसम्म हेर्नुहोस्, अब हिजोसम्म यहाँनिर के थियो ग्रिनी क्यान्डल थियो होइन। अब आज यहाँनिर तपाईँले जस्तै मानिलिनुहोस् यहाँनिर आज रेड क्यान्डल आउने भयो, अब यहाँनिर अब ग्रिन क्यान्डल आउने भयो, बाइङ डिसिजन माथि टेल सहितको होइन भने कसरी डिसिजन लिन सक्नुहुन्छ त भन्दाखेरि यहाँनिर प्राइस अहिलेको यसको क्लोजिङ प्राइस के थियो 458 थियो होइन। अब यसको प्राइस बढ्छ साथीहरू, प्राइस बढिसकेपछि यहाँनिर ग्रिन भोल्युम पनि बन्दै जान्छ होइन। हो त्यति बेला तपाईँले बुझ्नुपर्छ कि अब यसमा रेड क्यान्डल आयो ग्रिन क्यान्डल आयो होइन, त्यही बेला तपाईँले डिसिजन लिन सक्नुहुन्छ। तर मेरो सजेसनमा चाहिँ तपाईँले यो एक दिनको क्यान्डल वेटै गर्नुहोस् होइन, एक दिनको क्यान्डल बनिसकेपछि मात्रै ट्रेडको लागि डिसिजन लिनु भने पक्का पनि तपाईँलाई लस गर्नु पर्दैन साथीहरू भन्न चाहन्छु। आजको हाम्रो विषय थियो हाइकिन एसी। आशा छ हाइकिन एसी
बाट तपाईले सफल ट्रेड लिन अब सक्नुहुन्छ है। अब तपाईँ दुविधामा हुनुहुन्थ्यो कहाँनेरि गर्ने कसरी सेल गर्ने भन्ने दुविधामा हुनुहुन्थ्यो भनेदेखि कहाँ गएर प्रफिट गर्ने कहाँ गएर स्टप लस गर्ने हैन भन्ने दुविधामा हुनुहुन्थ्यो भने यसले तपाईलाई एउटा क्लियर भिजन दिएको छ साथीहरु है। र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर लाइक गर्न नबिर्सिनु होला साथीहरु। हस्त भिडियोको साथमा रहनुको धन्यवाद। यस्तै भिडियोमा फेरि अर्को चोटि भेटौँला।